हेलो साथीहरु नमस्कार। म चिरञ्जन। म आज तपाईहरुको माझमा एकदम नयाँ लटको टिभीएस टेम्पोको इन्जिनको प्रब्लम आइरहेको छ, त्यसको बारेमा भिडियो बनाउँदैछु। यो हाम्रो टिभीएस टेम्पोको एकदम नयाँ लटको रहेछ गाडी। यो गाडी एयर फिल्टरको प्रब्लम थियो र त्यस कारणले गर्दा भेल पिस्टन सबै गएछ। त्यो म आज यो ब्लग लाउँदैछु र तपाईहरुलाई भिडियो पनि देखाउँदैछु। यो चाहिँ ब्लक ओके निकाल्नु भएको छ, म तपाईहरुले देखिराख्नु भएको छ। यो चाहिँ पिस्टन एकदम ओरिजिनल हो। पिस्टनको रिङ मिलाउँदैछु र फिटिङ गर्न गइरहेको छु। यो नयाँ मोबिल लगाइदिएको पिस्टनमा यो प्लग भित्र सिराउनलाई सजिलो हुन्छ। यो चाहिँ एकदम नयाँ प्लग हो, ओरिजिनल हो, सोरुमदेखि मगाएको। र अब म टेन्सनर लाउन गइरहेको छु। यो चाहिँ क्याम्चेन एक्जस्टर टेन्सनर, दुईटा नामले यसले चिनिन्छ। यो चाहिँ 10 नम्बर टी। यो फोरहरु छ, मैले हातले पुछ्दिएको, बलहरू हुन्छ कि भनेर पुछ्दिएको। र यो आयो हेड। यो एकदम भेल ओइल सिल, एकदम ओरिजिनल हो टिभीएस कम्पनीकै। किनकि यो गाडीमा एकदम नयाँ लटको गाडी, धेरै दिन भएकै छैन, लगभग 7-8 महिना भएको छ। गाडी पनि कुदेको छैन, 7,000 कि 8,000 कुदिरहेको छ। त्यो एयर फिल्टर होस पाइपमा अलिक प्रब्लम थियो, यादै गर्नु भएन रहेछ। त्यो कारणले गर्दा धुलोहरू छिर्दिएछ अनि भेल पिस्टन सब खाइदिएछ। त्यो कारणले गर्दा म आज नयाँ लाउँदैछु। म भेल चाहिँ लगाइसकेर भेल पनि लगाइसकेको छु। यो चाहिँ भेल स्प्रिङ हो। यो भेल स्प्रिङको लक वा भेलको लक लाउँछु, दुईटा हुन्छ टुक्रा, हातले पिलेरै लाउँछु। यो एकदम प्रेसर दिइसकेपछि मजाले कडक्कै लाग्छ र म लगाइसकेको छु। यो चाहिँ हाम्रो गाडी हो, यो पिस्टन हो। यो ठुलो काटेको भाग चाहिँ अलिक माथि कार्बोरेटरतिर राखेर लाउनुपर्छ। जता सिलिन्डर पाइप हुन्छ त्यता सानो काटेको हुन्छ, त्यता सिलिन्डरतिर राख्नुपर्छ। मतलब ठुलो भेलमा ठुलो काटेको, सानो भेलमा सानो काटेको। र यो मैले लगाएँ पिस्टनको गजन पिन लक। यो आयो ब्लक। यो एकदम ओरिजिनल हो। र ब्लक र पिस्टन मैले लगाइसकेको छु। यो चेक गरेको, यो चाहिँ रह्यो क्याम्चेन गाइड। हल्का पुछ्दिएको मोबिलहरू, ग्यास्केट लाउनेलाई मोबिल सिधै लाउनु हुँदैन, त्यो लिक हुने सम्भावना हुन्छ। यो चाहिँ ग्यास्केट बस्ने बुज हो, दुईवटा, यताबाट एउटा यताबाट एउटा लाग्छ। र आयो ग्यास्केट, क्याम्चेन उताबाट मिलाएर राख्नुपर्छ। र आयो हेड। यो गाडीको मैले इन्जिन खोल्दाखेरि छक्कै परे। एकदम नयाँ लटको गाडी, लगभग 7-8 महिना भएको छ। त्यो गाडीको पिस्टन गएछ भन्ने मलाई पनि अचम्मै लागिरहेको थियो। तर पनि मैले सेतोमा फाल्दाखेरि देखिरहेको थिएँ। मैले गाडी खोलिदिएँ अनि खोलेर देखेँ एकदम पिस्टनको रिङमा भेलमा दाग लगाएर एकदम सकिसकेछ। यो चाहिँ हेड ब्लकको नट हो। पोटी ह्यान्डलले टाइट गर्दैछु, टीले पनि टाइट गर्दा हुन्छ।
तर हातको छेउमा त्यही गोटी 12 नम्बर गोटीको ह्यान्डल थियो, म त्यसले टाइट गरेको। यो क्याम्पसाप लाउने पालो एकदम पिस्टन टपमा राखेर क्याम्पसाप लाउनुपर्छ। यो रह्यो हेड र बलको बिचको नट, यो रह्यो क्याम्पसाप लक, अझै टप गरेको म्याग्नेट टप, पिस्टन टप, यो चाहिँ क्याम्पसाप। नअत्तिकिन एकदम आरामले लाउनुपर्छ। जति आत्तिनु हुन्छ तति ढिलो हुन्छ यहाँ चाहिँ। यो चाहिँ हेड कभर 3-1 लगाइसकेको छु र हातले मिलाइदिएको। यो सामानहरू हेडको भेल भयो, ओइल सिल भयो, ब्लक भयो, पिस्टन भयो, म चाहिँ सोरुमदेखि नै उपलब्ध गराउँछु। र तपाईँको पनि यस्तो कुनै प्रब्लम आइरहेको छ भने यहाँ मेरो फोन नम्बर छोडिदिन्छु र मसँग कन्ट्याक्ट गरेर हाम्रो ग्यारेजमा आएर काम गर्न सक्नुहुन्छ। हामी एकदम सुरक्षित तरिकाले यस्तो कामहरू गरिदिन्छौँ। इन्जिनको बारेमा होइन, सबैको बारेमा, कार्बोरेटर, वायरिङ सबैको बारेमा हामी काम गर्छौँ। एकदम ढुक्क मानेर काम गराउनुहोस्। र म कतिको काम गर्दैछु तपाईँहरूले हेरिराख्नु भएको छ। र यो ग्यास्केट बर्नर लागिरहेको छ, मैले पुस दिँदैछु किनकि यो नराम्रो देखिन्छ सुके पनि, त्यो कारणले मैले पुस दिएको, राम्रो देखिन्छ। यो काहीँ लागेर पनि हेर्दा पनि राम्रो देखिन्छ। यो चाहिँ इन्जिन कभर, यो चाहिँ युरोको पाइप, र यो अर्को पंखा कभर, यो कभरले चाहिँ म्याग्नेटमा एउटा पंखा फिटिङ भएको छ, त्यसले चाहिँ चिसो हावा दिन्छ इन्जिनलाई, ब्लकलाई, हेडलाई, त्यो कारणले गर्दा यो पंखा हुन्छ। अब म टेबेट मिलाउँछु। यो टेबेट मिलाउने पनि एकदम मिलाएर लाउनुपर्छ। र टेबेट मिलाइसकेको छु। यो टेबेट नट हो, माथि एउटा लाग्यो, अब तलको लगाइदिँदैछु। लगभग इन्जिन मेरो फिटिङ भइसकेको छ। र यो एकदम लास्टको कभर, यो बोल्ट हो 4वटा। लगभग मेरो इन्जिनको काम सकिसके। यो आयो प्लग, यो त लामो थ्रेडको लाग्छ। प्लग पनि खोसिसक्यो, अब प्लग क्याप लगाइदिएको। अब रह्यो साइलेन्सर पाइप, यो रह्यो मोबिल, म यो लाउँछु मोबिल। यो मोबिल चाहिँ मलाई राम्रो नै लाग्यो, त्यति साह्रो कम्प्लेन पनि छैन। यो रह्यो मेरो गाडीको साउन्ड। यो रह्यो साउन्ड। साथीहरूको लागि आज यति नै हो। हस् त, बाई बाई।